பணிது உன்னகரஹில் philosophies about life. Some say neither you have any control over your birth nor can you control your death. त्यसैले लाइफलाई त्यति seriously नलेकै राम्रो. तर चेरिसा, जीवनकै सन्दर्भमा अर्को पनि भनाइ छ. एक बारको जुनी हो, यसको एक एक पल सदुपयोग गर्नुपर्छ. एक सेकेन्ड पनि खेर फाल्न दिनु हुँदैन. अब यो दुईटा मध्ये कुन भ्यूलाई आफ्नो लाइफस्टाइलमा हार्डकोर वेमा इम्प्लिमेन्ट गर्ने इज एभ्री इन्डिभिजुअलको इन्डिपेन्डेन्ट चोइस. हामी त यति मात्र भन्छौँ, जीवन तपाईँको हो, जसरी मन लाग्छ त्यसरी जिउनुहोस्. कर्म यस्तो होस् कि ताली नै ताली बजोस्, धर्म यस्तो होस् कि आशीर्वादै आशीर्वाद होस्. And with that thought in mind, we'd like to welcome you all to #TMMS, the musical medicine show. Entertainment ka saathai aashirwad ra tali ka lagi gariyeko hamro euta karma ho #TMMS.
जहाँ वी ट्राई टु एफर्टलेसली अनट्याङ्गल द कम्प्लेक्स जेनरेसनल टाइज विथ द अनकम्प्लिकेटेड सिम्प्लिसिटी अफ म्युजिक. यस, हैशटैग टीएमएमएस एउटा मौलिक कार्यक्रम प्रस्त भन्नु पर्दा न भूत हो न भविष्य. And now for our generation next, जुन डेफिनेटली पनि न त भूत हो न भविष्यत, बिकज दुईटा जेनेरेसनले होस्ट गरेको हेसट्याग टिएमएमएसमा गेस्टहरू पनि दुई जेनेरेसनकै आउने गर्नुहुन्छन्. हेरौँ आजको दुई जेनेरेसन को को हुनुहुन्छ. वेलकम टु शो दाई. थ्याङ्क यू सो मच अदिस. थ्याङ्क यू सो मच फर युर टाइम. थ्याङ्क यू दाई. दाई भन्दा अदिस झन् बिजी रहेछ अरे. म हिजोसम्म बिजी थिएँ, ऊ चाहिँ हिजोसम्म फ्री थियो. प्राय चाहिँ म बिजी नै हुन्छु किनभने मेरो अस्ति पनि सुटिङ, हिजो पनि सुटिङ चलिरहेको थियो. चार दिन अगाडि मात्रै फेरि बन्दीपुरमा गएर एउटा फिल्मको सुटिङ गरेर आएँ गणपति बहिनी. अब पोखरा जान्छु, पोखरा सिद्ध्याएर बुटवल जान्छु. बिजी चाहिँ म बढी बिजी छु. अतिसकै पहिला स्कुलिङ पनि हस्टेलमा हो अन्त मैले क्लास टेनमा मात्रै हस्टेल बसेँ. जर्मनीमा थियो है अदिस. हजुर, मास्टर्सहरूले त्यहाँबाट गरे. त्यही त 13 म्युनिक गएको. त्यहाँ फोर इयर्स बसेर अनि ब्याक टु काठमाडौँ. धेरै छुटेर बस्दाखेरि केही समय दाई पनि बाहिर हुनुहुन्थ्यो, फ्यामिली बन्डिङमा केही कमी आउँछ दाई? त्यस्तो हुँदैन. अब अपरझट कोही अनायास गइहाल्नु पऱ्यो अथवा थाहै नदिकन गयो, पछि आयो भने त्यो बेग्लै होला. जब अमेरिका जाने बेला म यहाँबाट मेन्टली प्रिपेयर भएर गएको थिएँ कि म यति वर्ष आउँदिनँ भने त्यो मेन्टली म यहीँबाट प्रिपेयर गरेर भएर गए भएर मलाई उता नि गाह्रो भएन, यता नि गाह्रो भएन. दाइहरूसँग मैले केही समय बिताउनु पाएको थिएँ त्यो बेलामा. आजसम्म पनि त्यो बेलाको सानो सानो जोक्सहरू, त्यो कुनै बनाएको जोक्स होइन कि, नेचुरल्ली त्यो क्रिएट भएको जोक्सहरू. त्यति हँसाउनु हुँदैन कि जोक्सहरू, त्यति भन्नु हुँदैन घर. भन्नुभयो कि हजुरहरूको जोक्स मात्रै नै हो. घुमिफिरे जुन जोक्स मैले क्र्याक गरेँ त्यही बेला भएको होला. अब हामी जोक गरिरहने, जिस्काउने, बिचरा सोझ हुनुहुन्छ के थाहा छैन है. भागीमानी सोझ बाउ पाएको छ है. अनि फेरि सोझ मान्छेले जिस्काउनु बेग्लै रमाइलो हुने कि, जे भने पत्याइदिने हो र गर्ने. बाहिर हामीसँग मात्रै जिस्किनुहुन्छ कि घरमा? घरमा के जिस्किनुहुन्न? घरमा पनि जिस्किन्छ, तर त्यस्तो बाहिर जस्तो चाहिँ जिस्किन्छ किनभने हामीलाई अब कुन बेला जिस्के कुन बेला सिर त्यो ठ्याक्कै थाहा हुन्छ है. जिस्किया बेला नि बिहानदेखि बेलुकासम्म त्यही अनुहार देखिरहेको हुन्छ. अनि मेरो नेचर सबै कण्ठ भइसकेको छ. अहिले जिस्काउने चाहिँ वाइफले जिस्काइसिन्छ. मेरो वाइफ भर्खर नयाँ आयो, उसलाई त्यति थाहा छैन बानी बेहोरा. अब ऊ भेजिटेरियन. अस्ति अब उसको बर्थडेमा ल्याएर बार्बिक्यु मेसिन ल्याएर गिफ्ट दिएछ. ऊ त छक्क भयो, ऊ त बार्बिक्यु खाँदैन. दाईको यस्तो यस्तो कुरा गर्न थाल्यो त हाम्रो यो एउटा एपिसोड त डेफिनेटली पुग्दैन. हामी जुन कति त 2 जति ट्राभलिङ कति भयो होला, 1.5 महिना 2 महिना, त्यो 1 महिना नै हामीलाई भनौँ न, त्यो एउटा इन्सिडेन्टहरू हामीले यहाँ अहिले हाम्रो दर्शकहरूको सामु भन्न थाल्यो भने त एउटा एपिसोडले पुग्दैन. मलाई सबभन्दा रमाइलो, अब रमाइलो त के भन्ने, मामुलाई झन्डै रुवाइदिनु भयो बिचरा. अब मेरो पनि भर्खर भर्खरै बिहा भएको थियो त्यो बेलामा, अनि हामी टुर पछि बनेपा धुरीखेल कता त्यहाँ चाहिँ, अनि दाइहरूलाई मैले मामुलाई इन्ट्रोड्युस गराइदिएको थिएँ कि, राजन दाई मेरो वाइफ भनेर चिनाइदिएँ. दाइहरूको पहिल्यै प्लान रहेछ. राजाराम दाई, त्यहाँ हाम्रो खेम दाई भयो, शिव हरि पौडेल दाई, मदन दाई, हरि दाई, सबै नि अब दाइहरूले पाए पनि सबैले अचम्म मानेर हुन्छ नि, त्यो कलाकार नै हो है. ए बुहारी नमस्ते भन्ने, ऊ फेरि अर्कोलाई चिना, अर्कोले ए अचम्म मानेर. अनि फेरि
सुनोस् जस्तो गरेर कानमा खुस अस्ति त अर्कै चिनाइदिएको थियो मामु झन्डै रह्यो कि अनि बाजुले एक्लै पारेर सोधेछ तपाईँ जेठे कि कान्छे तपाईँले सुनेको थिएन त्यो चाहिँ अनि म एउटै हो नि उहाँको थाहा छैन अर्को भए ला उहाँको दुइटा हो नि तपाईँ नभए बेला फेरि मैले हिङ हालिदिएको थिएँ कि त यस्तो जिस्किने क्रममा कहिले अप्ठ्यारो परेको छ मलाई त त्यस्तो अप्ठ्यारो परेको छैन मैले मेरो कारणले केही मान्छेहरूको घरमा झगडा चाहिँ भएछ होटल ल्याएकै नि यतिमा पार्टी थियो अनि त्यहाँ चुरो खान मन लाग्यो अनि एउटा चुरोट झिकेर पहिला लिनुहोस् भनेर उहाँको मिसेसलाई दिएँ कि दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो मिसेसलाई हामी म कहाँ खान्छु र भन्नु अनि यसो उहाँको अनु यसरी चाहिँ उहाँको अगाडि खानुहुन्न है भन्ने चिज घर गएर मारामार भएछ ए त म नभए चुरो खाँदै यस्तो यस्तो कुरामा अनि भन्नु झगडा भयो भने पछि थाहा त हुन ग्लानी फिल हुँदैन त कहिले लाग्दैन पछि उहाँहरूले पनि थाहा छ यसको हेबिटै यस्तै हो भन्ने थाहा हुन्छ है भनेपछि घरमा चाहिँ अधिसलाइटहरूले ठ्याक्कै थाहा पाइदिनुहुन्छ हामीलाई त थाहा हुन्छ घरमा नयाँ मान्छे आयो भने चाहिँ अब कहिले त्यो कुखुरा काट्या भयो नि त्यो वेस्ट बाँकी हुन्छ नि त्यो झोलामा प्याक गरेर ब्यागमा हालिदिन्छ नयाँ मान्छेहरूको तपाईँको घर जाँदाखेरि तरकारी काट्यो फोहोर त्यो मासुको छालो छालो हुन्छ नि प्याक झोला मजा प्याक गरेर ब्यागभित्र कुदमेला हालिदिन्छ खाने हुँदैन आफ्नो सन्तानहरूसँग कहिले काहीँ त बदमासी होला के होला सिरियसली गाली गर्नु पर्यो या सिरियसली केही कुरा सम्झाउनु पर्यो भने अप्ठ्यारो पर्दैन त त्यो बेला त्यो कुरा पनि ख्यालठटामै ओराइदिने अब मबाट त्यस्तो सिरियस भन्ने चाहिँ आउँदैन मैले राजाराम दाई जिन्दगीमा रिसाउनु भएको मैले देखाएको छैन कसरी रिसाउनु भएको थियो त्यो एकचोटि सुनौँ न पढाइमा धेरै खतरा होइन उल्टोबाट बुझ्यो अनि मार्क्स आयो त्यस्तै मार्कसिटमा चार पाँचवटा सब्जेक्टको टेस्ट थियो म तिनवटामा फेल भएँ अनि घरमा रहेर रिजल्ट देखाउनु डर लाग्यो अनि त्यो सिक्स आएकोमा 16 बनाइदिने 3 आएकोमा 13 बनाइदिने त्यसो गरेर साइन गराउनु लगेँ बुवाले साइन गरेर ए दङ्ग पऱ्यो पास भयो भनेर दङ्ग पर्छ भोलिपल्ट प्यारेन्ट्स मिटिङ के थियो गइसक्यो अब मार्क्सिट हेर्दा 16-13 आउट अफ 20 होइन त्यस्तो आएछ जाँदाखेरि टिचरले गाली गर्थ्यो पढ्दै पढ्दैन सबै फेल भएको छ भनेर अनि कहाँ 16-13 आएछ भनेर भन्छ बुवाले कहाँ हुने भनेर टिचरले मार्क्सिट देखाइदिनु रियलवाला प्लस 4-5 माथि होला त्यति बेला गाली खाएको त्यस बेसी अहिलेसम्म छैन यसले पढाइमा असाध्यै दुःख दियो है पढाइमा यस्तो विक जहिले नि पढ्नुलाई पढे हुन्छ जहाँ जहाँ मार्क छैन जहिले पनि अनि यसको बडा टेन्सन हुन्थ्यो किनभने कोही पनि प्यारेन्ट्सलाई चाहिँ आफ्नो छोराछोरी बाबुआमाले मेहनत किन गर्छ भने छोराछोरी राम्रो होस् उसको शिक्षा राम्रो होस् त्यो हिसाबले उसले सबै लगानी पनि गरे हुन्छ अनि मार्कहरू जहिले पनि फेल अनि टेन्सन हुन्थ्यो यसले के गर्ने बेला पछि भन्ने तर पछि यसलाई जब एसएलसीको बेलामा बृहस्पति स्कुलमा ती बोर्डर बसेर उसले गऱ्यो पास आउट गर्यो पास आउट गरेपछि त्यसपछि युनाइटेड कलेजमा पढ्यो त्यो दुईवटा स्कुल र कलेजले यसको लाइफको त्यो चेन्ज ल्याइदियो कि जहिले पनि फेल हुने ऊ गर्ने मान्छे पछि त उसलाई त्यो फर्स्ट डिभिजन ल्याएर नहुने डिस्टिङसनै चाहिने त्यस्तोमा पुग्यो कि मलाई स्टिल मैले त्यो जवाबै पाएको छैन कि दाई रिसाउनु चाहिँ कसरी पाएको थियो फेरि त्यो एक्सप्रेसन चाहिँ देखाइदिनु पऱ्यो प्लिज के भने मैले अब गधा के अब के भने कति वर्ष अगाडि कुरो गधा भन्दाखेरि पनि हुन्छ नि त्यसलाई गधा भन्यो गधाको बाउ गधै हुन्छ भगवान्ले जन्माउँदाखेरि नै दाईलाई आफू पनि खुसी रहनु अरूलाई पनि खुसी बनाउनु भनेर नै दाईलाई पठाउनु भयो होला यो संसारमा तिम्रो घरमा स्टुडियो छ अहिले छ कि छैन अहिले पनि छ तिम्रो घरबाट मैले झन्डै 1.5 वर्ष एउटा रेडियो प्रोग्राम चलाएँ राजारामको गमला भन्ने प्रोग्राम चलाएँ त्यो बेला हरेक हप्ता कति रमाइलो हुन्थ्यो त्यो बेला एउटा कार्यक्रम चलाउँदाखेरि के नाम राख्नु पर्ला भनेर सोधेको थिएँ इन्स्टान दाईको राजारामको गमला एकछिन त म के भन्नुभयो भन्दाखेरि होइन राजारामको के उम्लिन्छ उम्लिन्छ त्यसबाट त्यो राजाराम के हुन्छ रमाइलो भएको थियो त्यो रमाइलो भएको थियो अधिस अब कलाकारिता अधिसले कहिले पनि गरेको मैले देखिनँ अधिस बच्चा बेलामा के कहीँ पनि त्यो पोटेन्सियलै नभएको हो कि दाइले मेहनतै नगर्नु भयो यो कलाकार नबनोस् भनेर नै हुन त मान्छेहरूले आफ्नो बाबुआमाले चाहिँ छोराछोरी
आफू जुन विधामा छ त्यसैमा लागोस् त्यसलाई फलो गरोस् भन्ने चाहन्छन्। तर यस्तो चिज चाहिँ कलाकारिता क्षेत्रमा अलि लागु हुँदो रहेनछ। जो मान्छेमा बच्चेदेखि म पनि कलाकार बन्छु भन्ने एउटा इन्ट्रेस्ट जाग्यो भनेदेखि उसले फलो गर्यो भने त्यसलाई अलिकति सपोर्ट गर्न सकिन्छ। जसलाई यो विधामा इन्ट्रेस्टै छैन, होइन म कलाकार बन्छु भन्ने उसलाई सपनै छैन भने बल जफत गरेर कलाकार बनाए बनिहाल्यो भने त्यो टिक्दैन, कतिलो बन्न नबन्ला टिक्दैन होइन। मैले एउटा गरेको थिएँ दाइ, मैले जिरो खुर्सानीमा एक एपिसोडमा एउटा एक सिन थियो किरण अङ्कलले ल के अरे यो सिन चाहिँ भतिजीले गर्छ भन्छ गर्छस् भतिज हुन्छ अङ्कल गर्छु भने र जाउँ भनेर अनि त्यो चोर समातेर के एउटा डाइलेग पनि दिइसक्यो अनि चोर समातेर क्यामेरामा फेस गरेर त्यो डाइलेग भन्नु पर्ने अनि अङ्कलले एक्सन भन्नुहुन्थ्यो एक्सन भन्ने बित्तिकै हाँस उठ्यो। त्यो एक वा दुई टेकमा सकिने पनि सात टेक खाइदिएँ मैले, त्यहीँबाट थाहा भयो मलाई यो चाहिँ मेरो फिल्ड होइन। कहाँ त्यो पछि त्यो डाइलग थियो अनि अङ्कलले बाबु तिमी डाइलग पनि नबोलाऊ समातेर मात्र बस्नु, कहिले कोसिसै गरेन त्यसपछि कोसिसै गरेन। तर यिनीहरूको नि म्युजिकल उसमा चाहिँ गिटार राम्रो बजाउँछन्। फेरि आज के सुन्न पाइन्छ? ए वर्ष हुँदै छुट्यो, पहिला ब्यान्डै थियो ग्रुपमा थियो ज्यामो हुन्थ्यो ए धेरै वर्ष भयो। Welcome back to Hashtag TMMS, the musical medicine show. धेरैजनाले सायद थाहा नहोला दाईको एउटा अर्को पाटो भनौँ न, कलाकार त दाई हुनुहुन्छ नै, दाई एउटा हेल्थ वर्कर पनि हुनुहुन्थ्यो कि हुनुहुन्छ थाहा भएन मलाई, है हुनुहुन्थ्यो। हामीले यस्तो यस्तो दिनहरू पनि देखेका छौँ दाई नभएको भए कसैले ज्यान गुमाएको थियो। हाम्रो एकजना सिङ्गर हुनुहुन्छ सपना श्री, उहाँ अहिले अमेरिकातिर हुनुहुन्छ क्यारे होइन, हामी टुरमै थियौँ अल अफ सडन उहाँ कोल्याप्स हुनुभयो। हामी त यति हेल्पलेस किन जुन ठाउँमा हामी थियौँ हस्पिटल त कति टाढा टाढा त्यहाँबाट त्यो तुरुन्तै हामी हस्पिटल पुर्याउन सक्ने त्यो अवस्था पनि थिएन। तर त्यो राजाराम दाई एकजना नभइदिया भए त्यहाँ जे पनि हुन सक्थ्यो। स्टिल उसको पछि डक्टर आएर हेर्दा पल्स पनि छैन, हार्टबिट पनि छैन, रेस्पिरेसन, ऊ त अलमोस्ट डेड भइसकेको मान्छे हो नि त। त्यही भने अनि मैले कार्डियक मसाज गरेर गरेर सास निकालेको त्यो मान्छे, हामीलाई त कति थाहै हुँदैन। एउटा मेडिकल स्टुडेन्ट नभएको भए त त्यो सम्भवै थिएन। अनि उसमा एउटा के रहेछ भनेदेखि, जस्तो हामी एउटा प्रोग्रामको सिलसिलामा कतार जान लाग्यो अनि पाकिस्तानसम्म फ्लाइटमा सँगै सपना र म सँगै परेका थियौँ। जब फ्लाइट चेकअप भयो यस्तो नराम्रोसँग चिमोट्यो मलाई, गाला मान्नु यसो हेरेको त सपना श्री बेहोस भएर मेरो कारमा लडिरहेको छ ल भयो अब। अनि हत्तपत्त त्यसमा शिवश्रेष्ठ हुनुहुन्थ्यो अनि आनन्द कार्की, हामी थुप्रै थियौँ, प्रकाश श्रेष्ठ होइन, अनि शिवश्रेष्ठले जुरुक्क बोकेर पछाडि सिटमा लानुभयो, लगेर अनि अक्सिजनहरू झिकेर दिनला एयर होस्टेजहरूले सबैले, अनि प्लेन आफ्नो लेभलमा गइसकेपछि उहाँलाई होस आयो। होस आइसकेपछि त्यो फ्लाइटमा रमाइलो के भने त्यसको स्टुवार्ड पनि यहाँ अहिले एउटा पाकिस्तानी सिरियल एनटिभीबाट आइरहेको थियो, त्यसको हिरो स्टुवार्ड पाइलट पनि गजल गाउने रहेछ, आनन्द कार्की कलाकारै कला, पाकिस्तानसम्म त पुरा म्युजिकल प्रोग्राम भएर गयो फ्लाइटभरि, सबै आएर गाएर कति रमाइलो प्रोग्राम भयो। लाइनिङ गार्ड मेला पाइलट पनि लगायो, स्टोर सबैको हेड लाइन भयो, लाइन भएपछि फेरि चिमट्यो। ऊ त टेक अफ र लाइनिङमा चाहिँ ऊ त बेहोस जस्तै हुँदो रहेछ, नगिरिनु रहेछ, मर्ने चिमट्यो। त्यो बेलामा गीत सङ्गीत कलाकारी त केही पनि नहुँदो रहेछ, होइन बेहोसै हुने लडिङ नै रहेछ सायद, कारण त्यो पनि हो कि टेक अफ र लाइनिङमा त हामी अलर्ट भएर त्यो बेलामा कलाकारी त बन्द भयो, त्यो बेलामा पनि गीत सङ्गीत या केही अरू भइदिया भए नहुने हो कि। अनि सबैजनालाई सोध्यो किन तिमी यस्तो भयो भनेको त, अन्त मलाई अलिकति कार्डियक प्रब्लम छ भने के उसको त्यो हलमा के रहेछ अलिकति, त्यसले गर्दा रेस्पिरेसनमा के भयो। यो म्युजिकल मेडिसिन भन्ने शब्द कस्तो लाग्यो दाइलाई? एकदमै त्यो मेडिसिन हुनसक्छ, मेडिसिनका विभिन्न क्षेत्र अब होमियोप्याथी एलोप्याथी होइन आदि त्यो आफ्नो क्षेत्रमा भयो, यो चाहिँ केही नखाइकन सुनियाभरमा रोग निको पार्ने है। र अझ मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँले यो प्रोग्राम जति म्युजिकल प्रोग्राम छ यो म्युजिकल प्रोग्रामलाई तपाईँले कुनै अडियो मार्फतबाट जिसियुमा गएर सुनाउनुहोस्,
जिसियु भनेको गड केयर युनिट आर्यघाट ओके आर्यघाटमा राखे मान्छे पनि तपाईँका गीतहरू सुनेर बिउजिन सक्छन् कि 101 तपाईँका गीतहरू मिठा छन् राम्रा छन् म तपाईँको त्यो कसले देला मन भन्ने त म सयौँचोटि हेरेँ म जति हेरौँ चाहिँ त बुझ्दैन थ्याङ्क यू सो मच दाइ मेडिकल प्रोफेसन दाइले छोड्नुको कारण चाहिँ के थियो छोड्यो भन्दा पनि अब पेसै बेग्लै भयो छुट्यो पहिलो त म अब अमेरिका गएर 7 वर्ष बसेँ त्यहाँ गएर गर्ने कुरो आएन त्यहाँ लाइसेन्सै लिनु पर्यो पढ्नै पर्यो त्यहाँ ग्याप भयो अब यो मेडिसिन भने कस्तो हुन्छ भने यो हरेक दिन नयाँ टेक्नोलोजीहरू नयाँ मेडिसिनहरू निक्लिरहेको हुन्छ त्यसको बारेमा अब आफू अपडेट हुनु पर्यो त्यो सबै मेरो ग्याप भयो छुट्यो त्यसले गर्दा तर यो त्यो खाने औषधि भन्दा नि मैले मान्छे हँसाएर निको पारेको छु त्यो अर्को झन् 90 नहुने औषधि कसैले रुवा छैन सबैले हँसाएर सबैको ट्रिटमेन्ट गरिरहेको छु त्यसमा गर्व लाग्छ राजाराम पौडेलको छोरा भएको नाताले कतिको एडभान्टेज टेकिङ फर ग्रान्टेड हुन्छ नि चिन्यो मलाई भनेर कतिको त्यसरी यस्तो मैले ऊ चाहिँ सकभर त चिनाउँदिन होइन फाइदा चाहिँ भएको छ फाइदा चाहिँ भएको छ म पनि सकभर त्यसरी एउटा पपुल्यारिटी भयो भनेर मैले त्यसको मिसयुज चाहिँ म गर्न चाहन्न कहीँ पनि जस्तो कहीँ मन्दिरमा गयो भने सबैले जान्नु अगाडि जान्नु भन्छ तर मलाई मजा लाग्दैन लाइनमै बसेर नैतिकतालाई दिँदैन झन् पेट्रोल हाल्नु ग्यास स्टेसन गयो होइन त्यहाँ नि दाइ यताबाट आउनु न हुन्छ होइन मलाई यो रमाइलो छ सबैसँग लाइन बस्न यो मलाई यही रमाइलो लाग्छ त्यो लाइन बसेर गएर हाल्छु हो नि त्यो एउटा किनभने एउटा पेसा फरक त हो नि मान्छे त मान्छे हुँ एउटा संस्कार दाइले नसिकाए अर्कोले सिकाउँछ त्यसले गर्दाखेरि मलाई चाहिँ नि आफ्नो नामलाई बेचेर मिसयुज गर्नु मन लाग्दैन वेल दाइ हामी यो सोमा जेनेरेसनको कुरा त गरि नै रहेका हुन्छौँ साथसाथै हामीसँग अर्को एउटा सेगमेन्ट पनि छ जसको नाम अभावको प्रभाव भन्नु अभाव जे पनि हुनसक्छ अभाव कोही कोहीले पैसा नभएर रेकर्डिङ गर्न पाइरहेको हुँदैन यस्तै कुराहरूलाई हामी मान्यता राखेर यो अभावको प्रभाव भन्ने एउटा सेगमेन्टमा चाहिँ हामीले थुप्रै यस्तै हराउन लागेका सृजनाहरू हामी खोजेर यो स्क्रिनमा हामी देखाउने कोसिस गर्छौँ आज पनि हामी त्यही केही हेरौँ है मेरो नाम चाहिँ प्रशान्त केसी बच्चैदेखि नै हल्का फुल्का अलिअलि अलिअलि गाउन थालेको हो म हाँसिदेऊ सबै दुःख भुलाएर तिम्रो आँसु थामिदेऊ मुस्कुराएर मलाई चाहिँ गिटारमा पहिलेदेखि एकदमै गिटार बजाउने इन्ट्रेस्ट भएको कारणले चाहिँ मैले क्लास 3 नै गिटार बजाउन सुरु गरेको हो माया बुझ्नु अलि गाह्रो छ समय आफै बित्दै जान्छ सबै आफै ठिकै हुँदै जान्छ एकचोटि हाँसिदेऊ मलाई हेरी गीत गाउन त एकदमै इन्करेज गर्नुहुन्थ्यो अब गीत गा यताउता राम्रो स्वर छ तर भनेर गर्नुहुन्थ्यो तर अब मैले फुल फोकस पछि ब्याचलर्स पछि चाहिँ त्यति म्युजिकतिर मैले फोकस दिन नि पाइनँ तर अब अहिले आजकल चाहिँ बेलुका बेलुका गएर कहिलेकाहीँ अफिसबाट फर्किसकेपछि आफ्नो स्पेयर टाइममा गिटार बजाइरहेको हुन्छु गीत गाइरहेको हुन्छु तिम्रो साथमा हुने छु म सधैँभरि एकचोटि मात्रै तिमी हाँसिदेऊ कहिलेकाहीँ यसो बेलुका राति बसिरहेको बेला आफूलाई मनमा लागेको कुराहरू भावनाहरू लिरिक्समा पोखेर अब एक दुईवटा गीतहरू पनि गरेको छु गर्न त तर अब फ्युचरमा अब गर्न पऱ्यो भने गर्न त मन छ तर अब लेट्स सी अब भोलिको दिनमा के हुन्छ अङ्गालिदेऊ दिल खोली तिम्रो साथमा हुने छु म सधैँभरि एकचोटि मात्रै तिमी हाँसिदेऊ नमस्ते मेरो नाम पवन थापा मगर हो मेरो घर चाहिँ बगनासखेली गाउँपालिका वडा नम्बर 3 पाल्पामा पर्छ
म क्लास सिक्समा हुँदाखेरिबाट मैले पहिलोपटक एउटा गीत गाएँ जसमा चाहिँ मैले पुरस्कारहरू पाएको थिएँ, केही चक्लेटहरू, अनि त्यो चक्लेटहरू मलाई मेरो लागि धेरै राम्रो भयो, मैले गाउन सक्दो रहेछु भन्ने जस्तो लाग्यो त्यसपछि, र त्यसपछि म चाहिँ आफ्नो म्युजिकप्रति म इन्ट्रेस्टेड भएर म्युजिकमा लागेको हो। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ, यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। म्युजिकलाई कन्टिन्यू दिन काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि अलिअलि त्यस्तो किसिमको फ्यामिली अब अलिकति हेर्नुपर्ने, यताउता गर्नुपर्ने कारणले गर्दा लोकसेवा आयोग तयारी गरियो, सरकारी जागिर तयारी गरिसकेपछि नाम निक्लियो र जागिरको सिलसिलामा विभिन्न जिल्लाहरूमा जानुपर्ने अवस्था आयो र त्यसले गर्दा म्युजिकलाई धेरै राम्रोसँग समय दिन सकिएन। हुनेलाई सबको माया, नहुनेलाई छाया, हो हुनेलाई सबको माया, नहुनेलाई छाया, जहिले पनि छुट्न सक्छ बनावटी माया, जहिले पनि छुट्न सक्छ बनावटी माया। अहिले काठमाडौँ सरुवा भएर आइसके पछाडि अब चाहिँ म्युजिकल जर्नीलाई सुरु गर्छु भन्ने मलाई लागेको छ। म्युजिकमा धेरै ठुलो गर्ने भन्दा पनि जो मेरो म्युजिकल करियरबाट मलाई दुई चारजनाले चिन्नुभयो भने मेरो लागि सबैभन्दा ठुलो लक्ष्य, मेरो उद्देश्य र मेरो पुरस्कार चाहिँ त्यही हुनेछ। मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ, यहाँ यस्तै छ, यहाँ यस्तै छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ। दिपकजी, अब यस्ता अभाव भएका मान्छे म यो सुटिङको क्रममा बाहिर जाँदा धेरै ठाउँमा भेट्छु र उहाँहरूले एउटा गुनासो गर्नुहुन्छ, हाम्रो कोही छैन, कोही चिनिया छैन, कसलाई भन्ने, बरु तपाईँले कसलाई चिन्नु भएको छ भनिदिनुहोस् न भन्ने, यस्ता जहाँ गए पनि भेट हुन्छ। यदि मलाई पनि राम्रो लाग्यो त्यस्ता प्रतिभा भेट्टाएँ भनेदेखि मैले उहाँहरूलाई तपाईँ एपी वान टेलिभिजनमा गएर दिपक बज्राचार्यजीलाई भेट्नु भन्न सक्छु? अफकोर्स दाइ, हामीलाई पनि यस्तै दाईको जस्तै थुप्रै माध्यमहरू हामीले खोजिरहेको हुन्छौँ दाइ, जसले चाहिँ यस्तै सृजनाहरू चाहिँ खोजेर अभावको प्रभावसम्म ल्याइदियोस् भनेर, तर हाम्रो आफ्नो तर्फबाट पनि हामीले अभावको प्रभाव त्यो प्लेटफर्मको अफिसियली अभावको प्रभाव अफिसियली @gmail.com भनेर इमेल पनि हामीले राखेका छौँ, प्लस यसको हामीले टेलिफोन नम्बर पनि एउटा डेडिकेटेड हामीले छुट्याएका छौँ, 9801005 अनि 6 लास्टमा, यो नम्बरमा तपाईँले एसएमएस पनि गर्न सक्नुहुनेछ। र कुनै पनि दाई जस्तै अरू पनि हाम्रो दर्शक श्रोताहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, कोही पनि तपाईँको आसपासमा कोही यदि एकदमै ट्यालेन्टेड डिजर्भ गर्ने खालको कोही कलाकारहरू लुकेका छन् भने प्लिज हामीलाई सम्पर्क राखिदिनु होला, उहाँहरूलाई हामी यो अभावको प्रभाव मार्फत तपाईँहरूकै लागि फेरि उहाँहरूलाई राम्रो एउटा कलाकार बनाएर पस्किने हामी कोसिस गर्छौँ। आदेश दाईले चाहिँ म्युजिक गर्नुभएको थियो अरे अघि भर्खर भन्नुभयो, त्यो चाहिँ किन छुट्यो? विदेशको यो मेन चाहिँ त्यहाँ गएपछि अब पढाइ काम भन्यो, त्यसले गर्दा अब त्यहाँ इक्विपमेन्ट्स पनि थिएन, मसँग गिटारहरू थिएन, त्यहाँ किन्न नि खोजे त्यही अलि एक्सपेन्सिभ थियो कि बडी, त्यही भएर त्यहाँ फुएस त्यही छुट्यो, यहाँ आएपछि नि अब अफिस भन्यो गर्नु भनेर टाइमै मिलेन, गर्दा सङ्गीत मैले फर्स्ट गीत बजाएको भने दिपक दाईकै गीत हो, सुरुमा क्लास एटमा हुँदाखेरि बृहस्पतिमा हाम्रो फ्रेन्ड्स त्यो स्कुल र हाम्रो स्कुलको चाहिँ त्यो कल्चर ऊ गरेको थियो, अनि हामीले त्यति बेला जुजु नाना भन्ने गीत चाहिँ हाम्रो सिङ्गर चाहिँ हाम्रो सुकमित गुरुङको छोरी हुन्छ हुन्थ्यो, ए ओके अझै सिङ्गर, अनि म हामी अरू तिनजना गिटारिस्ट ड्रमरहरू थियो, हाम्रो फर्स्ट प्रोग्राम चाहिँ दाईको गीतबाट सुरु गरेको थियो। दाईको ठुलो छोरामा पनि त्यस्तो पोटेन्सियल केही
ऊ पनि गिटार असाध्यै राम्रो बजाउँछ। मैले भेटेको थिएँ सिडनीमा, मैले भनेको थिएँ भेट्न जा भनेर, तपाईँले भेट्न दिनुभएछ राम्रोसँग। बााउन्सरहरू राखेको थिएँ र तपाईँलाई त्यसरी आइसोलेसन गरेर राखेको ठाउँमा, मेरो छोराले नाम पठाउने बित्तिकै तपाईँ आफै आएर उसलाई अङ्कलले चाहिँ इन्करेज नगर्नु भएको कि आफ्नो स्ट्रगल्सहरू देखेर? होइन होइन, मैले भने यो इन्करेज गरेर हुने चिज होइन, पहिला आफूमा इन्ट्रेस्ट आउनु पऱ्यो। आफूमा इन्ट्रेस्ट आएर अनि उसले उयो तपाईँले भने जस्तै अभाव भयो भने त्यो अभावलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यो गर्ने हो हामीले। त होइन कलाकार बन, त गीत गा गाएको भनेर कर गरेर त गाएको हुन्छ र हुँदै हुँदैन नि। त्यो बाई बर्थै उसलाई एउटा नेचुरल गिफ्ट पनि आउनु पऱ्यो होइन, उसलाई आफूमा इन्ट्रेस्ट हुनु पऱ्यो अनि मात्रै हुन्छ, नत्र सबै कलाकार भइहाल्थे नि। कलाकार बन्नु भनेको चिज त्यति सजिलो कुरा चाहिँ त्यो एउटा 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 मास्टर पिसहरू छ नि। मैले फर इक्जाम्पल अहिले डियोन मेरो सानो छोरा कसरी दाईको फ्यान भयो मलाई थाहा छैन, अहिले यो जुन लकडाउनको टाइममा आएर यो महको जति पनि सिरियलहरू उसले वान बाई वान खतलेर हेर्न थालेको छ। त्यसमध्येमा 15 गते, त्यो 15 गतेको त्यो हेर्दाखेरि त्यो इन्स्ट्यान्ट त्यो त्यसको कमेडीहरू हुन्छ नि, त्यो कुनै एक्टिङ गर्छु भनेर नगरेको त्यो जहाँ खाल्टोमा ड्याङ्ग हाम फालेको के यस्तो एक दुईवटा के कुरा हामीलाई सेयर गर्नुहोस् न दाई। जस्तै 15 गतेको उसमा जुन मलाई खाल्टोमा हाल्ने थियो, भोलि बिहान सुटिङ छ, आज नै त्यो खाल्टो खनेर रेडी गरेको थियो, रातभरि यस्तो पानी आयो कि भोलि सुटिङमा गयो लोकेसन गएर त्यो खाल्टोभरि पानी जमिया छ, कसरी पानीमा जाने, फेरि अर्को खाल्टो खनेर त्यहाँ सुटिङ गरियो। अनि अर्को एउटा सिन थियो, म परालको कुनैबाट हाम फाल्दाखेरि किरणको ढाडमा पर्छु नि, त्यो बेला एउटा जुत्ता थियो मेरो नाइलन सोल, परालको कुनै चिप्लेर लडेर त्यो बिचमा बार थियो कार त्यो बाँसको है के को त्यो दुइटाको बिचमा यसरी अडियो चिप्लेर कुनैबाट खोस्यो यसो सुन। अर्को एउटा माइली भन्ने फिल्मको सुटिङ राय समालजीहरू मेरो थियो, कगरण जाने बाटोमा सुटिङ थियो, अनि एउटा सिन के थियो भने रायसीले जिप ड्राइभ गरिरहेको हुन्छ अनि मसँगै हुन्छ, अनि रायसीले लामफाल यहाँबाट त आमफाल भन्छ, म आमफाल दिन नाम फालेपछि रायसीले मैले धकेलेर गुडीराज जिपबाट खसाल्छ, अनि ल यहाँबाट धकेल्ने यहाँनिर खस्ने भनेर, कहाँनिर खस्ने भनेर म गएर सबै हेरेँ हेरेँ ठिक छ ल टेक भन्यो, जिप गुड्यो रायसीले हामफाल हामफाल हाम रायसीले धकेल धकेलेर म अब मैले विचार चाहिँ पहिला एक कानलाई मात्र खस्छु भन्ने थियो, कहाँ रोग्यो म त सात कानलाई तल पुगेँ, गुड्दा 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 त्यो सर्ट त रोक्दैन तर फिल्ममा त सबै सिन राखेको छ त्यो रियल रियल है लकीले त्यहाँ ढुङ्गा पनि रेन्छ काठको टुक्रा टाक्री भए तर रियल स्टन्ट गजब एकदमै हो, एक कानलाई मैले लड्नुपर्ने मान्छे चोटपटक तल पुगेँ चोटपटक त लाग्यो लागेन। वेल दर्शकवृन्द, हाम्रो यो कुराकानीलाई हामी कन्टिन्यू राख्नेछौँ, अहिलेको लागि अपलिफ्टिङ कोका कोला ब्रेक। हामी नारायणघाट कि कहाँ एक्चुली दाईलाई याद छ कि छैन, दुईजना भाइहरू बिचराहरू एकदम त्यो इन्टोक्सिकेटेड थियो होइन, दाईलाई देख्ने बित्तिकै आमा राजा राम दाई भनेर छोड्दै नछोडेको बाबा, हामीलाई कहाँ जानु थियो है, समात्या छ समात्या छ यत्तिकै दाईले यसरी ट्याकल गर्नुभयो कि दाई ठिक छ दाई के अरे भाइ आउनुहोस् आउनुहोस् बस्नुहोस् भनेर, अब इन्टेन्सनल्ली दाईले चाहिँ होइन भन्नुभयो होइन, दाई यस्तो ठाउँमा बस्नुभयो बसौँ भाइ बसौँ भनेर अर्को ठाउँमा जुन ठाउँमा त्यो भाइ बसेको बस्ने ठाउँमै थिएन, जङ्गलको तल जाने जम भनौँ बिचरा मलाई चाहिँ पिरलाई त्यो घाउ लाग्यो कि भने होइन ठिक छ उहाँ जाम हामी कति इजिली ट्याकल जुनसुकै ठाउँमा गयो भने सुटिङको क्रममा अथवा प्रोग्रामको टाइममा एउटा त्यस्तो इन्टोक्सिकेटेड मान्छे भेट्छ भेट्छ। एउटा फिल्मको सुटिङ थियो मेरो पोखरा बिरौटामा सुटिङ थियो, राति सुटिङ गरेर एकजना त्यस्तै चिटी भएर डिस्टर्ब गरिरहेको छ गरे, एकछिन सुटिङ अब एङ्गल चेन्ज भयो लाइटिङहरू मिल्दै थियो, लानुहोस् अलिक कुना लगेर एक्लै खाने मलाई खुवाउनु पर्दैन एक्लै खाने त्यसले त नसा हुँदैन, एक बोतल किन्न लगाएर छोडेँ मैले त्यसलाई। त्यही शिखर साँझमा तपाईँ थियो कि थिएन, हामी प्रोग्राम गर्दै धनगढी पुग्यौँ,
अनि राति पुग्यौँ, बिहान उठेर अनि प्रकाश श्रेष्ठ र होटेलमा ब्याडमिन्टन खेल्दै थियौँ। किरण केसी आए, दाइ एकचोटि हस्पिटल जाउँ न भने, किन भने एकदम पेट दुख्यो भने, किन एकचोटि जानु, मसँग औषधि छँदैछ, पहिले त्यो खाएर हेर्नु, भएन भने जाउँला भने मैले ट्याब्लेट दिएँ। अनि खेलिरहेको थिएँ, अनि मेडिसिन खाएको त्यो पाँच मिनट पनि भएको छैन, फेरि दाइ मलाई त भएन जाउँ न, एक औषधि पनि काम गर्ने टाइम लाग्छ नि, पन्ध्र बिस मिनट आधा घन्टा लाग्छ नि, अनि खोर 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 भित्र गयो। मन दाइले बोलाएर ल्याएछ, अनि मन दाइले एकचोटि गइदियो नि त राजाराम, धेरै कडा आयो, उसले मनमा शान्ति हुन्छ भने खेलिरहनु लिएर गएँ। अनि हस्पिटलको कम्पाउन्ड छिरियो, छिरेपछि हस्पिटलभित्र फर्के, अनि किरणलाई मैले उताउता सडकतिर देखाएर ऊ त्यहाँनिर त्यो होटेल गर्दै हस्पिटलभित्र छिर्यौँ। अनि किरणले त्यो कस्तो फोहोर रहेछ है दाइ अस्पताल भन्यो, अब जिल्लातिरको यस्तै त हो नि भन्यो। अनि हस्पिटलभित्र छिर्यौँ, छिरेपछि ठ्याक्क करिडोरमा डक्टर भेट्नुभयो। ओहो राजारामजी, कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। अनि मैले साथी बिरामीहरू जचाउनु ल्याएको भनि, डक्टरले ला यो त पशु अस्पताल पर्यो भन्नु। अनि मैले त्यही मान्छेको औषधिले नसुहाए पनि यहाँ ल्याएँ डाक्टर। किरणले मलाई त्यहाँ हस्पिटलदेखि होटेलसम्म लगेदिएको, पछि औषधि खानु पऱ्यो नि केही नै त्यसै निको। जहिले पनि कुरा हुँदाखेरि मदन कृष्ण दाई, हरिवंश दाईहरूसँग कुरा गर्दाखेरि राजाराम दाईको कुरा कहिले पनि छुटिँदैन। दाई मदन दाई हरिदाईहरूभन्दा धेरै अगाडिदेखि नै सुरु गर्नुभएको रहेछ, मलाई थाहा थिएन यो कुरा चाहिँ। दाईको कारणले पनि आज मदन दाई हरिदाईहरू चाहिँ सँगै यो यहाँसम्म आइपुग्नुमा चाहिँ दाईको पनि ठुलो योगदान छ भन्ने कुरा चाहिँ मैले सुनेको। अब म सुरुमा 8-9 वर्षको उमेर हुँदा रेडियो नेपालमा जान्थेँ, बाल कार्यक्रममा कहिले गीत गाउँथेँ, कविता बन्थेँ, होइन, पछि त्यहाँ मेरो प्रेजेन्टेसन राम्रो हुन थालेपछि रेडियोबाट बनेका नाटकहरूमा बोलाउनु थाल्नुभयो, त्यस्तो भयो। अनि पछि त्योभन्दा पहिले मैले एकैचोटिमा रेडियो नेपालबाट भोइस टेस्ट पनि पास गरेँ, गीत गाउँथेँ म पहिला। वाओ। अनि तर पछि के भयो भने मेरो भोकल कर्डमा पोली पाएँ एकचोटि, पोली पाएर साउन्ड पुरै लाटो नै भएँ। अनि पछि अपरेसन गरेँ, त्यो अपरेसन गरेपछि मेरो आवाज त दुइटा आयो, त्यसपछि मेरो गायन क्षेत्र बन्दै भयो। एउटा मेरो स्वर बिग्रियो भने दिपकजीले पनि फाइदा भयो नि, त्यति राम्रो सिङ्गर हुनु, म भए कहाँ हुनुहुन्थ्यो, होइन। दुइटा स्वर आयो भन्दाखेरि कस्तो एकदमै दोहोरो क्या, ट्याकियाबाट दुइटा केशोर केशोर भयो, अहिले त तिखर मिठो आउँथ्यो, अहिले त घोग्रेडी केशोर केशोर आयो, अनि गायन ठ्याप्पै छोडेँ। अनि त्यसपछि मैले हाँस्य व्यङ्गमा चाहिँ 2039 सालमा लागेँ। त्योभन्दा अगाडिका मैले गाईजात्रा कार्यक्रमहरू हेर्ने गर्थेँ, कस्तो राम्रो स्तरीय यसमा कार्यक्रममा भाग लिन पाए हुन्थ्यो, कोही चिनेको छैन, केही छैन। पछि अब त्यस्तै गरेँ, अब आफैले लेखेँ, आफैले भाग लिएँ गाईजात्रामा, किङ सोमा सेलेक्ट भयो। त्यसपछि एउटा नेपाल मेडिकल एसोसिएसनको एनिभर्सरीमा, त्यो बेला म बिरस्टलमा काम गर्थेँ, अनि त्यहाँ डक्टर साहबहरू चाहिँ ल यसपालि तपाईँले नि एउटा प्रोग्राम गर्नु पऱ्यो भन्नुभयो, त्यसमा मैले राजीनामा भन्ने प्रोग्राम गरेँ। अनि तेस्रो प्रोग्राम चाहिँ मेरो महजोडीसँग अंश भन्नेबाट, राष्ट्र ब्याङ्कको 25th एनिभर्सरी हो कि 50th एनिभर्सरीमा हो, त्यसमा चाहिँ नि दुवैजनालाई बोलाएको थियो, तर दुवैजनाले प्रोग्राम गर्दाखेरि किङ सो हो, किङ सोमा त 1 घन्टा 10 मिनट मात्रै टाइम पाउने हो, दुइटैको गाजा नभ्याउने भएर तपाईँहरू कम्बाइन गर्नुहोस् भनेर रुबी जोशी दाईले उहाँहरूलाई जोडिदिया हो, हुन त रुबी जोशी दाई नै बित्नु भयो होइन त्यो, तर पछि नाम मात्रै मैले जोडिदिया हो, महजोडी भनेर नाम चाहिँ मैले राखिदिया हो। अधिजलाई छ नि बुवाको यदि तिनवटा, यो चाहे त्यो टेलिसिरियल होस् या फिल्म होस् या कुनै स्टेज कमिक्सहरू, तिनवटा छान्नु पऱ्यो भने बेस्ट कुन कुन लाग्छ? एउटा 15 गते भइहाल्यो, 15 गते अभियसली मेरो पनि। सेकेन्डमा सुरबेसुर, सुरबेसुर अनि त्यो हुँदा नि अझ सबभन्दा मन परेको चाहिँ विज्ञापन। विज्ञापनमा अस्ति लकडाउनमा मैले धेरै पछि हेरेको, गुवाले किरण अङ्कललाई लात हान्छेको, त्यो रियली हान्छ, लात हान्छ, यस्ता हान्ने ठोक्ने चिज चाहिँ रियलै हुन्छ स्टेजमा, मौकाको मौका उसले हरिवंश मेसै उठाएर ड्याङ ड्याङ हान्दिने महजोडी जस्तै
त्यो किराजोरी चाहिँ कता छ अहिले? अब अहिले त नेपालमै छौँ. त्यो किरा चाहिँ किन टुक्रियो भने म बिचमा अमेरिका गएँ. अमेरिका गएर 7 वर्ष उता बस्दाखेरि अनि किरणले किसी जोडी बनाएछ. किसी जोडी भने किरण केसी र शिवहरि पौडेल. हलिडेहरू कतिको गइराख्नु हुन्छ दाइ? कामको सिलसिलामा मैले होल्डिङ हो, जागिर छैन, सुटिङमा हो, सुटिङमै घुमिया घुमि हुन्छु. मैले यो सन्दर्भ कहाँ जोड्न खोजेँ भने हामीलाई आज स्विस इन्टरनेसनल होटल सरोवर पोखराबाट एउटा विशेष गिफ्ट पठाइदिनु भएको छ दाईलाई. ए हजुर. दाइ र भाउजू चाहिँ यो होटेलमा चाहिँ तपाईँहरूको चाहिँ एउटा रमाइलो अलिकति डिफरेन्ट वेको हलिडे चाहिँ मनाउनु पाओस् भनेर उहाँहरूले चाहिँ एउटा इन्भिटेसन सहित हजुर वान नाइट स्टे विथ बेड एन्ड ब्रेकफास्ट तपाईँलाई पठाइदिनु भएको छ दाइ. म जात्रा जात्रा फिल्मको सुटिङमा यही होटेलमा बसिरहेको छु. वन्डरफुल छ यो, एकदमै राम्रो होटेल छ. त्यही कारणले होला सायद दाइलाई यो कसैले पठाउनु भएको. हजुर हजुर. फेरि एकपल्ट दाइसँग त्यो बेलामा केही छुटेको जोक्सहरू थियो कि फेरि सुन्न मन लाग्यो होला उहाँ. यो होटेलको जोक पनि छ एउटा, जाओस् न दाइ एउटा. कस्तो भयो भने जात्रा जात्राको सुटिङ अनि एकदिन हाम्रो कलाकार रविन्द्र झाजी उहाँले के भन्नु भने दाइ आज बेलुका दाजुभाइ बसेर खाउँ भन्नुभयो. मैले भइहाल्छ नि भने अनि साँझ फोन गर्नुभयो. दाइ बेला भएन भन्नुभयो. हुन्छ यसो गरौँ त, हामी बाहिर किन बसेर खानु पब्लिकमा होइन, रुममा ल्याउँ रुमै खाउँ भने. होइन दाइ आज स्विमिङ पुलको छेउमा बसेर खाने भन्नुभयो. अनि स्विमिङ पुलको छेउमा बस खाने भने ल भने तल गयौँ अनि मैले 2 पेक खाएँ, उहाँले 3 जति खानुभयो. खाएँ सिद्धि दाइ म पे गरेर आउँछु है भने जानुभयो. 10 मिनट भयो आउने हुन्न के भयो भनेर गएको त रविन्द्रजी त्यो काउन्टरमा गरेर बसिरहे. के भयो रविन्द्रजी भने दाइ हेर्नुहोस् न बिल देखा 13,700 रहेछ. अनि शङ्का लाग्यो तपाईँले रुममा त मिनी बार पनि छ, त्यो नि खानुभयो क्या? त्यो नि खाएछु दाइ. लगभग 35,000 बिल तिर्नु भएछ. तर यसपालि दाइ त्यस्तो केही छ, यसपालि चाहिँ उहाँले नितान्त तपाईँलाई इन्भिटेसन पठाउनु भएको छ अनि त्यो नजानेर कि. थ्याङ्क यू दिन चाहन्छु हामी होटेल स्विस इन्टरनेसनललाई. कुनै दिन हामी पनि आउँछौँ, मिनी बार खोल्छौँ. थ्याङ्क यू सो मच दाइ. कुरा गर्नै पुगेको छैन भन्दा भन्दै समय सकिएको हामीलाई सिग्नल आएको छ. सो आज सुरुवातमा जस्तै म्युजिकल मेडिसिनको कुरा गरे जस्तो हरेक हप्ता हामीले एउटा म्युजिकल मेडिसिन डोज भनेर एउटा हाम्रो दर्शक श्रोतालाई दिएर चाहिँ बिदा माग्ने गरेका छौँ. औषधि हो नि, औषधि त टाइममा खानु पर्यो, सुत्ने बेला नि खानु पर्यो. अब सुत्ने बेला नि हुनु लाग्यो, अब एक डोज वरपर काकलाई नि सुनाइदिउँ न. हुन्छ दाइ, आज चाहिँ रमाइलो गरौँ. यो कुराकानीलाई चाहिँ हामी यहीँ अन्त गरेर चाहिँ अब म्युजिकल मेडिसिन डोजतिर लाग्नु पर्छ. भए पो जानु हो, वरपर
दिन्छु फर्कि आइदैन ओ फर्कि आइदैन हो वरपरा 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 तिम्रो रहिछ पाखैमा घर म पनि त त्यही पल्लो बगर यति रमाइलो भयो होला आज दाइले त यसैमा मनमगन पनि जोडिदिनु भएको छ एउटा नयाँ कम्पोज गरे नि जस दाइ एकदमै खुसी लाग्यो आज कुराकानी पनि रमाइलो भयो हाम्रो म्युजिकल मेडिसिन डोजले पनि यो हप्ता मात्र होइन महिनौ महिना नै चल्छ होला राजाराम दाईको पावर पनि जोडिया छ स्पेशल पावर आज आज त प्लिज अतिस वुड यु लाइक टु कम अन जॉइन अस रमाइलो गर्दा गर्दै आज पनि तपाईँहरूसँग छुट्टिने बेला हाम्रो आइसकेको छ एज युजुअल यस्तो रमाइलो म्युजिक सुनाउनको लागि हाम्रो रिदम ब्यान्डको साथीहरू र हाम्रो सारङ्गीको गेस्ट आर्टिस्टलाई पनि हामी थ्याङ्क यू सो मच दाइलाई र अतिशलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिपकजी तपाईँको यस्तो रमाइलो पपुलर प्रोग्राम टिएमएमएसमा मलाई पनि बोलाउनु भयो मेरो छोरालाई पनि बोलाउनु भयो यसको लागि तपाईँ लगायत यो एपी वनका इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँको यो कार्यक्रम अझ राम्रो अझ प्रगति गर्दै जाओस् शुभकामना पनि व्यक्त गर्न चाहन्छु त्यस्तै गरी अझ राम्रो बनाउनुहोस् म फेरि आउँछु अर्को हप्ता सेम टाइम सेम डे ओन्ली अन एपी वन्स हैशटैग टीएमएमएस द म्युजिकल मेडिसिन शो My Bao has become a star now. You know? Look, I'm not your guest. Tapaile malai yaha bolaunu bhayo ta Bao lai yaha bitaunu lai busy lai first priority ta honestly bhanin right? first priority bhane hununcha right ma khushi lai ma ta ekdam josh chalyo josh chalyo look at that he looks like me or I look like him of course he looks like you yeah of course yes thank you know that no you look like me no how can you say that एक औषध ढाली जो आएर दैट यु आर ह्यान्डसम नो दैट्स व्हाई यु आर सेइंग दैट नो नो आई कैन से दैट हु इज मोर ह्यान्डसम यु टेल अस नाउ
Because I'm handsome, tama ta timi handsome bhako chha. It's like he's in At 94, he's still so alive. Amazing. He's still so, so energetic. Mala yaha koi ra ram ram pani angle bada dekhinu huna. Dipak Dhani. Ma ta ekdam inspired bhaye aile. I'm going to compose songs. Malai maha gari deu mera lobhi nazar kahi kasai ma tupe मत खोजी रहे हरे एक चेहरा मेरी सपना की प्रिय से भाउ पनि कुट्ने मान्छे नि अलि एकदम सोझो भएकोमा तिमीहरू भाउ हेलो डोन्ट बी एकदम सोझो ल पाउने मान्छे कुटेको मैले पनि देखाएको छ नि सबै भनिदिउँ अहिले मैले कुटेको बुवालाई मनपर्ने चाहिँ कुन चाहिँ छोरा क्याप्टन विजय लामा कि कलाकार विजय लामा त्यो लाइकको छोरो डोन्ट लाइकको कुरा भन्नु अब खुल्यो या त्यही हो खुल्यो अब It's an AP1 presentation.